नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। नेपालमा थप 3 जनामा COVID-19 अर्थात् नोभेल कोरोना भाइरस पोजिटिभ भएको छ। यो सँगै नेपालमा COVID-19 संक्रमितको संख्या 9 पुगेको छ। भारतको मुम्बईबाट फर्केका कैलालीका 21 वर्षका युवा, उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षका पुरुष र यसअघि कैलालीमा संक्रमित भएका पुरुषको आफन्त कैलालीका 34 वर्षका महिलामा संक्रमण भेटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै पहिलो पटक नेपालभित्रै पहिलो व्यक्तिमा कोरोना संक्रमण भएको पुष्टि भएको मन्त्रालयले जनाएको छ। आज नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उनीहरू 3 जना सहित अर्का 1 व्यक्तिको उपचार पनि सेती प्रादेशिक अस्पतालमा भइरहेको जानकारी दिनुभएको छ। 8 जना नै COVID-19 संक्रमित व्यक्तिको स्वास्थ्य अवस्था भने सामान्य रहेको पनि उहाँले जानकारी दिनुभएको छ। 1 जना भने यसअघि नै निको भएर घर फर्केका छन्। हालसम्म नेपालमा 1441 जनाको नमुना परीक्षण गरिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले वेबसाइट र एपमा हालसम्म 65,026 जनाले आफ्नो लक्षण नाम दर्ता गराएकोमा 126 जना रेड जोनमा रहेको पनि जानकारी दिनुभएको छ। प्रवक्ता देवकोटाले नाम दर्ता गराएका मध्ये 126 जनाको लक्षण कोरोनासँग मिल्दोजित्दो भएकोले उनीहरूको कोरोना परीक्षणको काम भइरहेको बताउनु भएको छ।